सबैजनालाई म स्वागत गर्दछु। आज हाम्रो दोस्रो दिन हो र हामी जो जस्तै उपस्थित भइसक्नु भएको छ सबैजनालाई फेरि पनि आभार प्रकट गर्छु। अलिकति हामी समयलाई याद गरौँ किनकि हामी 5:20 बाट हामी हाम्रो साधनमा जान्छौँ। भ्याउनु भए पनि नभए पनि त्यसकारणले गर्दा कृपया भोलिबाट अझ पनि टाइम आइदिनु अनुरोध गर्दछु। अब हामी होसलाई बढाउने साक्षीको साधना गरिरहेको छौँ। यो बीचमा खालि साक्षीको साधना मात्र होइन, विभिन्न साधनाहरू फरक फरक गर्दै पनि जानेछौँ। र सबैभन्दा पहिला होसलाई बढेन भने कुनै पनि साधनाको अर्थ त्यति नहुन सक्छ। मैले गरिरहेको छु भन्नु र साँच्चीकै भित्रबाट गर्नु बिल्कुल फरक कुरा हो। किनकि अध्यात्म देखाउने विषय पक्कै पनि होइन, यो त गरेर आफै जुलुममा डुब्ने विषय हो, होस सहितको यात्रा हो। बिर्सिने, थाहा नहुने, कहाँ पुग्ने पनि होइन। त्यसकारणले गर्दा सबैभन्दा पहिला हाम्रो होसलाई उत्खनन गर्ने प्रयासमा अहिले हामी छौँ। एउटा आसनको स्थिरतालाई कायम गरौँ, आँखा बन्द गरौँ। जुन आसन तपाईँलाई स्थिर लाग्छ, सहज लाग्छ, कुनै पनि आसन यहाँले गर्न सक्नुहुन्छ। अडेस लाउन सक्नुहुन्छ। शरीरको रिल्याक्सेसन पहिलो शर्त। हामीले विभिन्न मुद्रा, विभिन्न आसनमा बसेर हामीले कुनै प्रदर्शनै गर्नु छैन। यहाँलाई कुर्सीमा बस्दा सहज हुन्छ, खाटमा बस्दा सहज हुन्छ, अडेस लाउँदा हुन्छ, बिल्कुल बस्न सक्नुहुन्छ। एउटै कुरा मात्र शर्त छ, मेरुदण्ड सिधा। आँखा सफ्टली बन्द गरौँ। एकदमै प्रेमपूर्वक आफूलाई राखौँ, सकभर रिल्याक्स बनाऊ। गहिरो लामो श्वास 5 चोटि गर्छौँ आज हामी। बिस्तारै श्वासलाई तान्दै जाउँ। बिस्तारै श्वासलाई छोड्दै जाउँ। प्रकृतिबाट विखरित भइरहेको सञ्जीवनी ऊर्जा जसलाई हामी श्वासको माध्यमबाट शरीरको रोम प्रतिरोममा हामी फैलाउँछौँ, जसको लागि हामी गहिरो लामो श्वास लिन्छौँ। श्वास गहिरो लामो लिँदा नाभि बाहिर आउँछ अथवा पेट फुल्छ र जब श्वासलाई हामी फाल्छौँ पेटबाट के हुन्छ, नाभि भित्र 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 जान थाल्छ। यसलाई एकदमै याद गरौँ हामीले। अत्यन्त सहजतापूर्वक ग्रहणशीलताको भाव भनेको मतलब मेकानिकल होइन। श्वास तान्ने त हो नि, हामीले जानेकै कुरा हो, त्यसरी होइन। ग्रहणशीलताको भाव र होसपूर्वक सचेतनापूर्वक श्वासलाई तान्दै जाउँ र श्वासलाई छोड्दै जाउँ। यतिखेर हामी श्वासलाई 5 चोटि तान्ने र छोड्ने क्रममा छौँ। र यदि 5 चोटि भइसकेको छ भने शान्त रहनुहोस्। शरीरलाई बिल्कुल रिल्याक्स राख्छौँ। रिल्याक्स राख्ने क्रममा सबैभन्दा पहिला दुवै पैताला अगाडि र पछाडिको भागलाई हाम्रो चेतना लैजाउँ। दुवै पैतालाको भाग कस्तो संवेदना चलिरहेको छ, दुवै पैतालामा कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव गरौँ, मेरो दुवै पैताला रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। अब अगाडिको भागहरू औँलाहरू 5 औँला खुट्टाको दुवै र अगाडि खुट्टाको भागहरू कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव दिउँ, मेरो दुवै खुट्टाको अगाडिको भाग औँलाहरू रिल्याक्स भइरहेको छ, शिथिल भइरहेको छ र भित्रबाट आफूले पनि छोड्दै जाउँ, लुज बनाउँदै जाउँ।
अब हामी खुट्टाभन्दा माथि दुवै पिडौलाको भाग, अगाडि र पछाडि, घुँडा अगाडि र पछाडिको भाग कस्तो महसुस भइरहेको छ जानौं र मनभित्रबाट भाव गरौँ कि मेरो ती भागहरू रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, विश्राममा जाँदैछ। यो भनिराख्दा मुखले मात्र, मनले मात्र होइन, शरीरलाई पनि हामी हल्का लुज छोड्ने प्रयत्न गरौँ। अब थाई अगाडि र पछाडिको भाग, दुवै खुट्टालाई आज हामीले एकैचोटि गरिरहेका छौँ। कस्तो महसुस भइरहेको छ जानौं र मनभित्रबाट भाव गरौँ मेरो दुवै खुट्टाको थाई अगाडि पछाडिको भाग रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ। कम्मर अगाडि र पछाडिको भाग कस्तो महसुस भइरहेको छ जानौं र मनभित्रबाट भाव गरौँ मेरो कम्मरको अगाडि र पछाडिको भाग रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ। पेट, तल्लो पेट, माथिल्लो पेट, जति पनि पेटको भाग, नाभिभन्दा मुनिको भाग अनुभव गरौँ कस्तो संवेदना चलिरहेको छ, कस्तो महसुस भइरहेको छ जानौं र मनभित्रबाट भाव गरौँ कि रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। अब त्यो भन्दा माथि, नाभिभन्दा माथि छातीको भाग, लिभर, पित्तथैली, पेन्क्रियाज, दुवै फोक्सो र मुटु, अत्यन्त संवेदनशील अङ्गहरू कस्तो महसुस भइरहेको छ एकमुष्टमा जानौं र मनभित्रबाट भाव गरौँ कि मेरो यी अर्गानहरू रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। विशुद्ध चक्र अगाडि र पछाडिको भाग, घाँटी अगाडि र पछाडिको भाग कस्तो महसुस भइरहेको छ जानौं र मनभित्रबाट भाव गरौँ कि ती अर्गानहरू, अङ्गहरू रिल्याक्स हुँदैछ। भित्रबाट आफूले पनि खुकुलो खुकुलो बनाउने प्रयत्न गरौँ, रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ। पछाडिको भाग, स्पाइनल कर्ड, मूलाधार पछाडिको भाग, जति पनि ढाड पछाडिको सम्पूर्ण भागलाई एकमुष्टमा अनुभव गरौँ कस्तो महसुस भइरहेको छ जानौं र भित्रबाट भाव गरौँ मेरो ढाडको पछाडिको भाग रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ। अब हाम्रो दुवै कानलाई चेतनाले अनुभूति गरौँ, बस दुवै कानलाई मात्र कस्तो महसुस भइरहेको छ। तातो, चिसो अथवा नर्मल कस्तो अनुभूति भइरहेको छ जानौं र मनभित्रबाट भाव गरौँ मेरो दुवै कान शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ, विश्राममा गइरहेको छ। अब अगाडिको भाग, आँखा, नाक, मुख अथवा हाम्रो फेसको भाग, निधारदेखि मुखसम्मको भाग भित्रबाट अनुभव गरौँ कस्तो महसुस भइरहेको छ। तातो, चिसो र भित्रबाट भाव गरौँ मेरो मुहारको भाग शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। यो भनिरहँदा भित्रबाट पनि, फेसको भित्रबाट पनि हामीले लुज बनाउने प्रयास गरौँ। र अब हाम्रो अन्तिम भाग, सहस्रार चक्रको भाग, ब्रेनको भाग, पिट्युटरी ग्ल्यान्डको भाग र हाम्रो मुख्य भाग महसुस गरौँ हाम्रो ब्रेनको माथि, शिरको माथि कस्तो महसुस भइरहेको छ र मनभित्रबाट भाव गरौँ मेरो शिरको भाग रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ। मस्तिष्कलाई लुज बनाऊ, लुज बनाऊ, लुज बनाऊ, अझ लुज। भित्रबाट पनि जति पनि तनावको केन्द्र, मस्तिष्क केन्द्रको मुख्य भाग रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ।
सम्पूर्ण शरीरलाई अनुभव गरौँ एकमुष्टमा, सहस्रदेखि मूलाधारसम्म, शिरदेखि पैतलासम्म सम्पूर्ण भाग शरीरको समग्रमा अनुभव गरौँ र मनभित्रबाट भाव गरौँ मेरो सम्पूर्ण शरीरको सम्पूर्ण अर्गान, सेल्स, न्युरोन्सहरू शिथिल हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। म 10 देखि 1 काउन्ट गर्छु। प्रत्येक अङ्कले यहाँहरूमा अत्यन्त गहिराईमा रिल्याक्सेसनको बोध हुन्छ, शान्ति छाउँछ, आनन्द आउँछ। 10 अझ रिल्याक्स, 9 अझ रिल्याक्स, 8 अझ शिथिल, 7 अझ रिल्याक्स, 6 अझ रिल्याक्स। प्रत्येक अङ्कको काउन्टडाउन सँगसँगै चेतना अत्यन्त गहिराईमा, मन अत्यन्त शान्त, भाव अत्यन्त शान्त, शरीर पनि शान्त। 6 5 पुरै रिल्याक्स, 4 अझ रिल्याक्स, पुरै ग्रहणशीलताको भाव, 4 अझ रिल्याक्स, अझ गहिराईमा, 3 अझ शान्त, अझ रिल्याक्स, 2 अझ रिल्याक्स, 1 1 1। शरीर पुरा स्थिर, शान्त। अब शरीरलाई बिल्कुल चलाउन पाइँदैन, शरीर लकको अवस्था। आफ्नो उपस्थितिलाई महसुस गर्दै बस चुपचाप शान्त बस्ने। र चेतनालाई सामान्य रूपमा होइन, एकदम होसमा टक्क बसौँ। फितलो होसमा होइन, एकदमै फुल होसमा। शीतल होसमा होइन। के हो शीतल होसमा होइन भन्दाखेरि सामान्य तरिकाले बस उपस्थिति मात्र होइन, पुरा पूर एक किसिमको फुल फेजमा हामी टक्क बसौँ। बिस्तारै यो बढ्दै जान्छ। यसको लागि तपाईहरुले आफ्नो वरिपरिको ध्वनिलाई पनि, साउन्डलाई पनि सुन्न सक्नुहुन्छ। यसो गरौँ, तपाईको वरिपरि कस्तो साउन्डहरु आइरहेको छ त्यसलाई जान्नुस्। अझ त्यो साउन्डलाई अझ टाढा टाढाको सुन्ने प्रयास गर्नुस्। एकछिन हामी हाम्रो सुन्ने शक्ति, क्षमता, चेतनाबाट हामी बढाउँछौं। अलिकति पर, जस्तै तपाईको घरको वरिपरि मात्र होइन, अझ पर, अझ पर, अझ पर सुन्ने प्रयत्न गर्नुस्। यदि इयरफोन लाउनु भएको छ भने केही छैन, तपाई आफ्नो गहिराईमा जानुस्, शान्तपूर्वक सुन्ने प्रयत्न गर्नु पर्दैन, किनकि इयरफोनमा सुनिदैन पनि।
होइन भने अझ पर अझ पर अझ पर आफ्नो चेतनालाई फैलाउनुहोस्। यदि दाहिने खुट्टाको कान्छी औँलामा बीचको सानो एउटा सियोले घोचेको जत्रो पोइन्टलाई सम्झिनुहोस् चेतनाले। दाहिने खुट्टाको कान्छी बुढी औँला होइन कि कान्छी औँलाको पछाडिको सानो भाग जहाँ सियोले घोचेको जस्तो सानो बिन्दुलाई सम्झिने प्रयत्न गर्नुहोस्, चेतनालाई त्यहाँ लैजानुहोस्। हो, फितलो होस् भनेको तपाईँले त्यो पत्तै लाउन सक्नुहुन्न। मैले अनुभवमा त्यहाँलाई गराउन खोजेको, यदि पुरै होस भयो भने तपाईँले जहाँ भन्नुहुन्छ चेतनाले एक्ज्याक्ट लोकेसनलाई फिल गर्न सक्छ। ओके, अब हामी केही पनि गर्नु पर्दैन, शान्त। मैले यति मात्र यहाँलाई बुझाउन खोजेको कि चेतनाको फुल फेज भनेको कस्तो हुन्छ। ओके, शान्त बसौँ। फुल फेजमा हामी बस शान्त बसौँ। कुनै बिन्दुमा कुनै भागमा हामीले होस लानु छैन, फोकस पनि गर्नु छैन, प्रयास पनि हामी गर्दैनौँ। हाम्रो एउटै काम आफ्नो उपस्थितिलाई महसुस गर्ने, म छु भन्ने चिजलाई महसुस गर्ने, बस। जस्तो सुकै कुनै विचार आओस्, भावना आओस्, जब यहाँहरू होसमा बस्नुहुन्छ, विचार र भावना पनि अत्यन्त कम हुँदै जान्छ। जब तपाईँ होसमै रहनुहुन्न, तब विचार र भावना, अनेक अनुभूतिहरू तपाईँलाई गाँच्न थाल्छ, तपाईँको वरिपरि नाच्न थाल्छ। या त विचार छ या त होस छ। होसको सूत्र यही नै हो। या त विचार छ या त अनुभूति छ। होस पनि हुने र विचार पनि धेरै चलिराख्ने हुनै सक्दैन। दिन र रात एकै दिनमा एकैचोटि एकै समयमा हुनै सक्दैन। कि त दिन छ कि त रात छ, कि त ज्ञान छ कि त अज्ञानता छ, कि त सुख छ कि त दुःख छ, कि त समस्या छ कि त समाधान छ। त होसमा बस्नुको एउटै कुरा भनेको समग्रताप्रति तपाईँ सचेत हुनुहुन्छ। विचार आयो, ठिक छ, जस्तो सुकै विचार आओस्, विचार विचार मात्र हो, भाव भाव मात्र हो। तपाईले यहाँनिर गर्नुपर्ने शरीरको स्थिरता, प्रसन्न मुद्रामा होसमा बस्ने, बस। साक्षीको साधना नै यही हो। साक्षी भावमा रहने, अब्जर्भरको भावमा रहने, द्रष्टाको भावमा रहने। अब हामी शान्त हुन्छौँ, मौनमा जान्छौँ। बिल्कुल यसरी होसमा बस्नुपर्छ। तपाईको आउरहिरहेको विचार र जाँदै गरेको विचारप्रतिको पनि होस्। जब होसमा बस्दै जानुहुन्छ, अनायास नै तपाईभित्र समाधि घटित हुन थाल्छ। एउटा विचार अर्को विचार प्रतिको ग्याप एक निमेष मात्र पनि यदि त्यो हुन थाल्यो भने त्यसको अनुभूति शब्दमा वर्णन गर्न सम्भवै छैन। निदाउन पाउँदैन, बोरिङ हुन पाउँदैन। होसमा बस्ने,
मात्र होस होस होस। पूरा पूर होस, पूरा पूर सचेतना। मन मन मन। मन भावनाको पछि पछि लागेर न त जीवनमा कहिल्यै पनि उन्नतिमा पुग्छौं, तथापि पनि भौतिक जीवनमा मनको आफ्नै खालको महत्त्व हुन्छ। तथापि पनि चेतनाले ल्याउनु पर्ने हुन्छ। मनले नै हाम्रो चेतनालाई शासन गर्यो भने कहिले पनि हामी खुसी हुनै सक्दैनौँ। त्यसरी नै ध्यानमा पनि कि त हामीले होसलाई ल्याउन सक्नुपर्छ, आफ्नो होसलाई फैलाउन सक्नुपर्छ, होइन भने विचारले गरेको पनि ध्यान हुन्छ। कति मान्छेहरू आहा मजा आयो भन्ने को हो त विचार हो। विचारले विचारलाई नै हेरिरहेको हुन्छ, द्रष्टा नै भइरहेको हुँदैन। होसमा बसौं, होसले हेरौं भन्दाखेरि कतिजना विचार भन्न ठान्छन्, विचारले हेरिरहेको हुन्छन्, चेतनासम्म पुगेकै हुँदैन। आज त मजा आयो भन्छ कसले मनले, आज त मजा आएन भन्छ कसले मनले। त्यसकारणले गर्दा मनभन्दा माथि जब हामी होसमा उठ्न सक्छौं, तब मात्र हाम्रो रियल ध्यानको सुरुवात हुन्छ। त्यस कारणले गर्दा अवेरनेसमा बसौं, पुरै अब्जर्भरको भाव। जब हामी होसमा बस्छौं तब विचारलाई बल्ल हेर्न सक्छौं र विचार आफै
जब हामीले हेर्न थाल्छौँ तिरोहित हुँदै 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 विलय हुन थाल्छ। विचारलाई अरू कुनै पनि उपाय छैन बन्द गर्न। न त विज्ञानसँग छ, न त अरू कुनै विधिसँग छ, न त औषधि खाएर विचारलाई कम गर्न सक्छौँ। बिल्कुल सक्दैन। दबाउन भने सक्छौँ। त पुरापुर होसमा रहनुहोस्। विचारलाई जब हेर्न थाल्नुहुन्छ, जान्नुहुन्छ, तब नीति नीति विचार आफै विलय हुँदै जान्छ। शरीरलाई एकचोटि निहालौँ। कतै पनि हामीले अप्ठ्यारो पारेको छौँ कि? छौँ भने पोजिसनलाई मिलाऊ। ढाडलाई सिधा, शरीरहरू मिलोस्, कतै पनि अप्ठ्यारो नहोस्, ताकि हामी ध्यानको गहिराइमा जानको लागि शरीर बाधक नहोस्, साधकै रहोस्। बिल्कुल हामी प्रयास गर्दैनौँ। प्रयास पनि ध्यानको ठुलो बाधा हो। जब प्रयास गर्छौँ मन हावी हुन्छ, भाव हावी हुन्छ। हामी त मन भाव शरीरभन्दा माथि बियोन्ड जानुपर्ने हुन्छ। त्यसले गर्दा हामीलाई बिल्कुल प्रयासले कहिल्यै पनि हामीलाई गहिराइमा पुर्याउनै सक्दैन। त्यही कारणले हामीले यो साक्षीको साधनामा न त कुनै एउटा अङ्ग विशेष, चक्र विशेष, कुनै ठाउँलाई फोकस गर्छौँ। र म अब 10 देखि 1 गन्छु फेरि, र यो प्रत्येक अङ्कले तपाईको ध्यानलाई यति गहिराइमा लान्छ, तपाईले फ्लेक्जिबली छोडिदिनुहोस्, होल्ड नगर्नुहोस्, नसमात्नुहोस्। यति धेरै शान्त हुन्छ, यति धेरै होस बढ्छ। अनुभूति गर्दै जानुहोस्। प्रत्येक अङ्कले यहाँहरूलाई अझ गहिराई, अझ शान्त, अझ होसमा लान्छ। 10, 9, 8, 7, अझ शान्त, अझ गहिराई, अझ होसको मात्रा बढिरहेको छ। 6, 5, 4, अझ शान्त, अझ गहिराई। 3, अझ शान्त, अझ गहिराई, अझ रिल्याक्स। 2, अझ गहिराई, अझ गहिराई। 1, 1, 1। पूरा होश, सचेतना
निष्प्रयास र गम्भीरता नभन्ने। हिजो अझ गहिराइमा गएको थिएँ, आज मलाई भएन। अपेक्षा सबैलाई छोडिदिनुस्, एउटै काम गरौँ, आफ्नो उपस्थितिलाई महसुस होसमा बस्ने बस। पूरापुर अवेरनेस होस्, मन भावनासँग नहबक्यौँ, मजाले हेरौँ, जस्तो सुकै होस्, जस्तो सुकै निकृष्ट, जस्तो सुकै उत्कृष्ट विचार किन नहोस्। विचार बस विचार, भाव पनि बस भाव। हाम्रो काम आफ्नो उपस्थितिलाई महसुस गर्दै टक्क बस्ने हो, होसमा बस्ने हो। जे जस्तो आउँछ हाम्रो होसको अगाडि आउँदै बिल्याउँदै आफै जान्छ। जब होसले हेर्छौँ, अब्जर्भर बन्छौँ, द्रष्टा बन्छौँ, साक्षी बन्छौँ, परिधि भन्दा भिन्न केन्द्रको अनुभूति हुन्छ। चेतना हामी केन्द्र प्रधान हौँ, केन्द्रमै हुन्छौँ। जति पनि कुराहरू आउँछ हाम्रो परिधिमा घटित हुन्छ। हलचल परिधिमै हुन्छ, प्रतिपल हलचल विभिन्न नाममा भइ नै रहेको हुन्छ। त्यो हलचलको पछि लाग्यौँ भने कहिल्यै पनि हामी केन्द्रमा पुग्न सक्दैनौँ। स्वअस्तित्व, आफ्नो अस्तित्वलाई बोध गर्नै सक्दैनौँ। त्यही कारणले बढी विचारमा खेल्ने, विचारमा जुम्ने मान्छेहरू त्यति शान्त रहनै सक्दैन। निदाउन पनि गाह्रो हुन्छ, छटपटाट, रिल्याक्स त हुनै सक्दैन। त्यस कारणले गर्दा हामी केन्द्रमा बस चेतनामा रहन्छौँ। जे जस्तो आइरहन्छ गइरहन्छ त्यो एउटा परिधिमा मात्र हो। मजाले हेरौँ, निष्फिक्री अवेरनेसमा बसौँ।
जब हामी होसमा बस्छौँ, जन्मदेखि दबाइरहेको विचार, भावहरू सबै एकाएक पोकाहरू खुल्न थाल्छन्। वाक्कै लाग्ने, झ्याउ लाग्ने, आफैलाई लाजै लाग्ने खालका विचारहरू पनि हुन सक्छन्। दबाउँदा दबाउँदा यतिसम्म दबिरहेको हुन्छ। जब हामी होसमा बस्छौँ, ध्यानमा बस्छौँ, यी पोकाहरू खुल्न थाल्छन्। जब हामी हेर्दै जान्छौँ, खुल्दै जान्छ, हेर्दै जान्छौँ, खुल्दै जान्छ र यो विलय हुँदै जान्छ, विलय हुँदै जान्छ। त्यसकारणले हामीले दबाउने होइन, भाग्ने पनि होइन, जाग्ने हो बस। ध्यानको एउटै मात्र उद्देश्य जाग्ने हो। जस्तो अवस्थामा हुनुहुन्छ, बस अवेरनेस। भागेर कहाँ जाने मन तपाईसँगै छ। भोगेर पनि अर्थ छैन, कति भोग्ने जन्मौँ जन्म भोगिसक्यो। न त भोगेर हुन्छ न त भागेर हुन्छ, बस यसै ठाउँबाट जागेर हुन्छ। ध्यानको उद्देश्य नै यो हो, द पावर अफ नाउ, वर्तमानको शक्ति। झन झन गहिराई, झन झन शान्त, झन झन आनन्दको उत्खनन भइरहेको छ अहिले। अलौकिक आनन्द, अलौकिक शान्ति उत्रिरहेको छ। हामी महसुस गरिरहेको छौँ। मनभन्दा माथि उठ्न थालेपछि यसको स्वादै बिल्कुल फरक, बिल्कुल आनन्द, बस आनन्द, सच्चित आनन्द। यही हो हाम्रो स्वरूप, यही नै हाम्रो खोज। बस झन झन शान्त, झन झन गहिराई, झन झन गहिराई। बस होस नटुटोस्, होस नछुटोस्। जब शून्यता, जब आफै भित्रको खालीपन जब प्रकाशित हुन थाल्छ, त्यति बेला निधायौँ भने, त्यति बेला मनसँग हरायौँ भने, त्यहीँ हो हामी चुक्छौँ, त्यहीँ सकिन्छौँ। त्यस कारणले होस होस भन्नुको एउटै कारण यही नै हो।
बस होश, होश, होश अवेयरनेस। होशमा बस्ने नै हाम्रो बानी छ। मनसँगै खेल्ने हाम्रो बानी, जसको कारणले जब होशमा बस्न खोज्छौँ मन आइहाल्छ। यसमा बिल्कुल हामी चिन्ता गर्नु पर्दैन, किनकि हाम्रो जन्मौँ जन्मौँको आदत नै यही नै थियो। बिस्तारै बिस्तारै यसमा विकास हुँदै जान्छ। पूरा होस, पूरा सचेतना, न हामी निदाउँछौँ, न त मनसँग भाग्छौँ। हरेक कुरा जे भइरहेको छ हामी जान्छौँ, बस। खोज्नु पनि पर्दैन। तपाईँ गहिराइमै जाँदै हुनुहुन्छ भने केही विचार थाहा पाउनु पनि परेन, आफू गहिराइमै होससहित जाँदै गर्नुहोस्। केही आउँदैछ भने त्यसलाई हामी जान्न सक्छौँ पनि। होस भयो भने नै त सबै कुरा गर्न सक्छौँ। होस भएन भने सबै कुरा बिर्सिन्छौँ, विस्मरणमा जान्छौँ।
पूरा पूर्वोस सचेतना अवेरनेस लाई हामी नछोडौँ। हामी करिबम अन्ततिर आइसकेको छौँ। समय बितेको पत्तै हुँदैन। यो ध्यानको मजा नै यहीमा छ। एकदमै याद गर्नुहोस् यो अवस्थालाई, यो अवस्थाको स्टेट अफ माइन्ड, यो अवस्थाको श्वास, यो अवस्थाको शरीरको शून्यतालाई भित्रबाट मेमोराइज गरौँ, ताकि अर्को दिन ध्यान गर्दा जब यो अवस्थालाई सुमिरन मात्र गर्दछौँ, चेतना तत्क्षण त्यो लेभलमा जान्छ। मनलाई भनौँ, मनलाई अब सक्रिय बनाऊ। म ध्यानबाट बाहिर निस्किने क्रममा छु, निस्किने क्रममा छु, निस्किने क्रममा छु भन्ने सजेसन पनि दिउँ। यदि तपाईँले केही क्षण अझै पनि ध्यान गर्न मन छ भने हामी सेलिब्रेसनको चरणमा छौँ। बिल्कुल त्यहाँ पनि गर्दै जान सक्नुहुन्छ। होइन भने मस्तले झुक्न सक्नुहुन्छ। आँखा खुल्न मन छ भने गहिरो लामो श्वास 3 चोटि गर्दै अभाव प्रकट गर्दै यो अस्तित्वलाई धन्यवाद दिँदै, यो शरीर मन भावनालाई पनि धन्यवाद दिँदै, आजको होस, आजको आनन्दलाई पनि भित्रबाट धन्यवाद दिँदै विवाह जब गर्दै आँखा खोल्न सक्नु पनि हुन्छ। सेलिब्रेसन आँखा बन्दै गरी गर्नु पनि सक्नुहुन्छ। सबै यहाँहरूलाई मैले छोडिदिएँ। अब हामी सेलिब्रेसनको लागि तयारी बनाउँछौँ। अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरम् अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरम् हृदयं मधुरं गमनं मधुरं मधुराधिपतिरखिलं मधुरम् हृदयं पुरा फुल झुम्न सक्नुहुन्छ। ओठमा मुस्कानलाई लिएर मग्न हुनुहोस्, सेलिब्रेसन गर्नुहोस्। वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वलितं मधुरं चलितं मधुरं भ्रमितं
He is one with us. अत्यन्त अभाव प्रकट गर्दै गहिरो लामो श्वास 3 चोटि फेरौँ र भित्रबाट म ध्यानबाट बाहिर निस्किँदैछु भन्ने भाव व्यक्त गर्दै एकैचोटि आँखा नखोल्ने, भित्र इन्फर्मेसन दिँदै गहिरो लामो श्वास लिँदै दुवै हातलाई रब गरौँ र आँखामा लगाऊ। हल्का हत्केलामा हेर्दै आजको दिनलाई हामी सुरु गर्न गइरहेको छौँ। सम्पूर्णलाई एकदमै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। ठ्याक्क आज हामी 6:19 मा नै हाम्रो निर्धारित समय नै हामीले समापन पनि गर्न पाइरहेको छौँ। होसको साधनाको क्रममा मैले यति मात्र भन्नु छ, खाली हामी एकछिन ध्यान गरेर मात्र होइन, बाँकी 23 घण्टा त हामी फेरि त्यही नै त हो। त्यसकारण तपाईले जे गरिराख्नुहुन्छ होसमा गर्नु पर्यो। होस भनेको के हो त? केही पनि होइन, थाहा पाउनु पर्यो के बस। म यो हात चलाउँदैछु, मैले यसरी गर्दैछु, त्यो मलाई थाहा छ कि त्यो बोध छ। म हाँसिरहेको छु, मलाई यो मुस्कान मैले गरिरहेको छु, यो प्रतिको बोध बस। प्राय कतिजना लेडिजहरू यसरी केस गरिराख्नुहुन्छ नि, उहाँलाई थाहा पनि हुँदैन चलाइरहेको। म सोध्छु मेरो क्लाइन्टहरूलाई धेरै, यो हातै आफै जान्छ भन्नुहुन्छ कि। कति पुरुषहरूको पनि कसैको जुङ्गा यस्तो मिलाइरहेको हुन्छ, थाहा नै हुँदैन कि, अनायासै। यो चाहिँ मेकानिकल हो। भगवान बुद्धले आफ्नो जीवनकालमा पनि कति बेला यस्तो गर्ने बेलामा आनन्दले सोध्छ, गुरु खास वास्तवमा के गर्दै हुनुहुन्छ, यहाँ त केही थिएन। आनन्द म चुके आनन्द। त्यसकारणले म फेरि गर्दैछु। हजुरको यो कुरा मैले बुझ्न सकिनँ, प्रभु यो के हो खास? यहाँ चिलाउँदै थियो अथवा यहाँ कुनै एउटा झिङ्गा परिरहेको थियो, मैले मेकानिकल रूपमा नै उडाइदिएँ रे के। याद छैन, हात गइहाल्यो, उडाइहाल्यो, चिलायो, हात गुडायो, हामी कनाइहाल्यौँ। त मैले त्यो जब चुकेको कुरालाई फेरि स्मरणमा ल्याउँदै, फेरि स्मृतिमा ल्याउँदै मैले फेरि यो होसपूर्वक बोधपूर्वक गरेँ। त्यसकारण बुद्धले अत्यन्त यो होसको कुरालाई यति धेरै महत्त्व दिनुहुन्छ। त्यसकारण हामी त बेहोसीपनमा के गर्छौँ होला, के बोल्छौँ होला, यसो रियलाइज गरौँ त। यदि होसमा हामीले कुनै कुरा गर्छौँ भने सधैँ त्यो सृजना नै हुन्छ। त्यो हरेक कुराले मान्छेलाई एक किसिमको राम्रो वेतिर नै लान्छ। जब मान्छे नकारात्मक कुरा बेहोसमा जान्छ, तब मात्र नै धेरै खालको सुसाइडलको कुरा, मान्छेलाई पिट्ने, गाली गर्ने, नचाहिने सोच्ने, यो सबै बेहोसीपनमा नै हुँदो रहेछ। मदिराले लट्ठ भएर मान्छेले अनायास अनेकन बोल्छ, जब आफैलाई थाहा हुँदैन। अब उसले के बोल्यो भन्ने कुरामा हामीले झगडा गऱ्यौँ भने पक्कै पनि त्यो पनि न्यायसङ्गत नहुन सक्छ। त्यसकारण यहाँनिर एउटै कुरा हो, होसलाई जोडौँ जीवनमा, आनन्दै आनन्द छाउँछ। जब होस विखरित हुन थाल्छ नि, बल्ल हामी भन्न सक्छौँ लाइफ इज ब्युटिफुल, जीवन अत्यन्त सुन्दर छ। यही नै भने खाँदा होस्, पिउँदा होस्, हिँड्दा होस्, बोल्दा होस्, हरेक कुरा जे गर्दै हुनुहुन्छ मात्र होस राखौँ। र अब हामी क्रमिक रूपमा दैनिक यो साधनालाई अत्यन्त गहिराईको रूपमा अझ फरक रूपमा हामी चेतनालाई कसरी स्पर्श गर्ने भन्ने यो श्रावण महिनालाई हामीले अत्यन्त एकदमै एउटा राम्रो आउटकमको रूपमा ल्याउने नै छौँ। र केही तपाईहरुसँग प्रश्न छन्, केही कुराहरू छन् भने हामी मजाले, हाम्रो ग्रुप छ, ग्रुपमा पनि कुरा गर्न सक्नुहुन्छ। र हामीसँग कुनै समय सीमा छैन, हामी हप्तामा एक दिन आइडियाहरू अथवा आफ्नो फिडब्याकहरू पनि सेयरिङ गरौँ। किन एकदमै निष्फिक्री सेयरिङ गर्नुपर्छ, यो कुरालाई हामी बुझ्नै पर्छ, यो कुरालाई जान्नै पर्छ। अनि बल्ल बल्ल हाम्रो जुन खालको जिज्ञासा शान्त हुन्छ, तब मात्र हामी ध्यानको गहिराईमा जान्छौँ। प्रश्न नसकिएसम्म कहिल्यै पनि हामी ध्यानमा जानै सक्दैनौँ। त्यसकारणले सुरुमा प्रश्न धेरै गर्ने मान्छेहरू नै पछि अत्यन्त ध्यानको गहिराईमा जाने पनि मैले धेरै कुरा बुझेको छु। यति नै भन्दै आजको बिहानीको सत्र यहाँ समापन भएको म तपाईलाई जानकारी गराउँदछु। यहाँको प्रतिपल स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सकारात्मक रहनुहोस्। यति नै भन्दै बिदा हुन्छु। नमस्ते।